नमस्ते, म सन्तोष बुढाथोकी युट्युब च्यानल लर्न टुगेदरमा यहाँहरूलाई स्वागत छ। विभिन्न जानकारीमूलक भिडियोहरू बनाउने क्रममा आज फेरि मैले डाटा म्यानेजमेन्टकै भाग 6 लिएर आएको छु। यो भिडियोमा हामीले तयार पारेको माग फारम तथा दाखिला फारमहरू कसरी पिडिएफमा हामी सेभ गर्छौँ र पछिसम्म हेर्ने गरी बनाएर राख्न सक्छौँ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। अब हामीले दाखिला पनि बनाइसक्यौँ, यसमा फर्ममा पनि हाल्यौँ, त्यसपछि गएर माग फारम पनि बनायौँ, स्टकको समरी आउने पनि बनाइसक्यौँ, त्यसपछि गएर स्टक इन स्टक आउट, त्यसपछि स्टकमा हाम्रो यहाँनिर सामानहरू कति मात्रामा आयो, कति मात्रामा हामीले निकासा गऱ्यौँ र हामीसँग कति मात्रामा बाँकी छ त्यो सबै हामीले काम गरिसक्यौँ। यति भइसकेपछि अब हाम्रो यो दाखिला भरेको फर्म अथवा माग फारम भरिसकेपछि यो हामीसँग स्वास्थ्य संस्थामा पनि राख्नुपर्ने हुन्छ भने यो हामीले माथिल्लो निकायमा पनि दाखिला प्रतिवेदन फारम भरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि यसलाई पिडिएफमा फाइल हामीले सेभ गर्ने बनायौँ भने हामीलाई सजिलो हुन्छ। अब पिडिएफमा यसलाई कसरी सेभ गर्ने भन्ने बारेमा आज हामी छलफल गर्छौँ। त्यसको लागि सबभन्दा पहिला हामी भ्यू ट्याबमा क्लिक गरौँ। भ्यू ट्याबमा क्लिक गरेपछि यहाँ ग्रिड लाइन्स भन्ने छ, त्यसलाई चाहिँ यसको टिक मार्क हटाइदिउँ। यहाँबाट हटाइदिएपछि यो क्लियर हेर्नुहुन्छ, सबै यसको यो जुन लाइनिङहरू छ त्यो सबै जान्छ। सबै फर्मको यसरी हटाइदिउँ, प्रत्येकको ल सबैको हटाइदिउँ। यो इन स्टकको पनि हटाइदिउँ, त्यसै गरेर स्टक आउटको पनि, स्टकको पनि ल यतिको हटाइदिउँ। अब फेरि दाखिला फर्ममा आउँ र इन्सर्टमा जाउँ। इन्सर्टमा गइसकेपछि यहाँ सेपमा छ, सेप्समा जाउँ र यसलाई क्लिक गरेर यस्तो खालको सेप लिउँ र यहाँले एउटा सेप बनाऊँ। यस्तो बनाइदिउँ र यसमा के लेखौँ भने सेभ एज पिडिएफ भनेर लेखौँ। सेभ एज पिडिएफ भनेर गरौँ र यसलाई के गरौँ भने कस्तो खालको बनाउने त यसलाई यसको कलर चेन्ज गरिदिउँ। अब यस्तो बनाइदिउँ। यसको साइज अस्ति होम कीमा गएर ठुलो बनाइदिउँ अलिकति, सेभ एज पिडिएफ गरिदिउँ। अब यसलाई बिचमा बनाइदिउँ, भयो। अब यसलाई के गरौँ भने यसको फर्मेटमा जाउँ र यसको अलिकति माथि उठेको खालको बनाइदिउँ, यस्तो खालको बनाइदिउँ, यस्तो भयो। अब हामीले यो कीलाइमा चाहिँ क्लिक गरेपछि चाहिँ सेभ हुने बनाउनु पर्छ, पिडिएफमा सेभ हुने। अब यति गरिसकेपछि अब हामीले एउटा फेरि माग फारममा पनि यस्तै बनाऊँ। माग फारम पनि सेम हामी त्यही बनाउँछौँ। यहाँ अहिलेको जस्तै इन्सर्टमा जान्छौँ, यहाँ क्लिक गर्छौँ, अलि छिटो गर्छु म। अब अहिले जस्तै हामी सेभ दाखिला सेभ एज पिडिएफ गरौँ, त्यसलाई अलिकति ठुलो बनाइदिउँ। यसको कलर चेन्ज गरिदिउँ अनि फर्मेटमा गएर हल्का यस्तो बनाइदिउँ, अहिलेको जस्तै अलि छिटो गरेको छु मैले। ल यो भयो। अब फेरि दाखिलामा बनाऊ। अब हामीले चाहिँ के गर्नु पर्यो भने एउटा फेरि माइक्रो रेकर्ड गर्नुपर्ने भयो, भिजुअल बेसिसमा गएर बनाउनु पर्यो। त्यसको लागि फेरि डेभलपर ट्याबमा जान्छ हामी। अब डेभलपर ट्याबमा कसरी जाने भन्ने कुरो मैले यदि तपाईँहरूकोमा छैन भने कसरी यो डेभलपर ट्याब ल्याउने भन्ने मैले अघिल्लो भिडियोमा मैले बनाएको छु, अगाडिको भिडियोमा पनि छ। यदि त्यो हेर्नु भएको छैन भने यो आई बटन माथि आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब डेभलपर ट्याबमा हामी यसरी क्लिक गर्छौँ र यहाँ हेरौँ त भिजुअल बेसिक्स भन्ने छ, यसरी क्लिक गर्छौँ हामी र अब यहाँले के गर्छौँ भने इन्सर्टमा जान्छौँ हामी। इन्सर्टमा क्लिक गर्ने र यहाँ मोड्युल छ, मोड्युलमा क्लिक गर्छौँ। अब मोड्युलमा क्लिक गरिसकेपछि एसयुबी सब लेख्छौँ, त्यसपछि गएर स्पेस दिन्छौँ। अब के गरौँ भने हामीले यो के दाखिलाको बनाउन लागेको छ होइन, दाखिलाको लागि के गर्नु सेभ दाखिला भनेर हामी लेख्छौँ।
सेभ दाखिला भनेर लेख्छौं। यसमा स्पेस नदिकन लेख्नु होला। त्यसपछि गएर यसलाई कोस्ट ओपन कोस्ट बन्द गर्छौं र इन्टर थिचिदिन्छौं। यसले तल सार्दिउँ अलिकति थोरै, यसलाई फेरि माथि लैजाउँ। अब हामीले बनाउन लागेको के हो भने यहाँ हेरौँ त, यो दाखिलाको लागि बनाइरहेको छौँ हामीले। दाखिला हाम्रो के छ त सिट 1 हो। यो सिट 1, यो सिट 2, यो सिट 3 हो, यो सिट 1 हो। त्यही भएर फेरि यहाँबाट हामी अल्ट प्लस चेन्ज गर्छौं। ल अब यहाँ के गर्छौं सिट 1 भनेर लेख्छौं। यस यस इट सिट 1। त्यसपछि गएर डट गर्छौं। त्यसपछि के गर्छौं भने रेन्ज भनेर लेख्ने। अब रेन्ज हेर्नु आर थिचिदिन्छ, रेन्ज आयो, ट्याब की थिचिदिन्छौं। त्यसपछि गएर कोस्ट ओपन गर्छौं फेरि। त्यसपछि गएर फेरि डबल कोट्स ओपन गर्छौं यहाँबाट। अब हामीले के गर्नु पर्यो भने हाम्रो सिट कहाँदेखि कहाँसम्म छ, कतिलाई सेभ गर्ने त भन्ने कुरो चाहिँ यहाँ आउँछ। अब फेरि हामी यो ट्याबमा जान्छौँ। हामी के गर्छौं, हामीले के गर्न लाग्यो भने यो B1 देखि यहाँ माथिदेखि सेभ गर्ने। कहाँसम्म सेभ गर्छौं त भनेपछि तलसम्म यहाँसम्म सेभ गर्छौं, 32 सम्म तल यहाँसम्म सेभ गर्छौं हामी। यो के हो त माथि यो N32 सम्म गर्छौं। B1 देखि N32 सम्म हामीले सेभ गर्ने भएकोले यहाँ अब फेरि यही ठाउँमा जान्छौं मोड्युल्समा र यहाँ के लेख्छौं त B1 अनि इज टु राख्ने अनि 32 N32 फेरि यसलाई डबल कोट्स बन्द गरिदिन्छौं र कोस्ट पनि बन्द गर्छौं। बुझ्नुभयो नि। यो के हो भने हाम्रो सिट कहाँदेखि कहाँसम्म छ भन्न खोजेको, B1 देखि लिएर N32 सम्म हामीले सेभ गर्न खोजेको भन्न खोजेको यसले। अब त्यसपछि यहाँ डट गर्छौं। अब यो सेभ गरिसकेपछि के गर्नु, त्यसलाई एक्सपोर्ट गर्नु पर्यो नि त हामीले बाहिर, हैन? एक्सपोर्ट गर्नु पर्यो। एक्सपोर्ट लेख्छौं अब हामी EX लानु EXPORT EX लेख्ने बित्तिकै यहाँ एक्सपोर्ट एज फिक्स्ड फर्मेट भनेर आउँछ। यसलाई हामी फेरि यहाँ ट्याब की थिच्ने बित्तिकै ल एक्सपोर्ट एज फिक्स्ड फर्मेट भनेर आउँछ। त्यसपछि यसमा के गर्छौं भने हामी फेरि यसलाई स्पेस दिन्छौं। स्पेस दिने बित्तिकै के भन्छ भने अब कुन फर्मेटमा हामी यसलाई एक्सपोर्ट गर्नु त एक्सएल टाइप पीडीएफ भनेर हामी गर्छौं। अब एक्सएल गर्ने बित्तिकै ल हेर्नु एक्सएल टाइप पीडीएफ भनेर आयो। यसलाई हामी फेरि ट्याब की थिचिदिन्छौं। अब यति गरेपछि फेरि हामी के गर्छौं भने यसलाई कमा दिएर अब फाइल नेम भनेर लेख्ने, FILE फाइल एकै ठाउँमा लेख्ने, स्पेस नदिकन है। यहाँ चाहिँ NAME फाइल नेम लेख्छौं अनि यहाँ इज टु त्यसपछि इक्वल टु। अब यो फाइल हाम्रो कहाँ सेभ हुन्छ त भनेर तपाईहरु कहाँ सेभ गर्ने हो त्यो सेभ गर्नुपर्छ। यसलाई म एकपल्ट यसलाई मिनिमाइज गरिदिन्छु। अब यहाँ के गरौँ भने यहाँ एउटा नयाँ फाइल बनाऊ। यो फाइल अघि बनाउनु पर्थ्यो। अब यहाँ के गरौँ भने डाटा, हामीले डाटा राखेछौँ, डाटा MANAGEMENT म्यानेजमेन्ट भनेर हामी बनाउँछौँ। त्यसपछि गएर यो भित्र फेरि एउटा अर्को बनाऊ, फोल्डर बनाउँछौँ अनि यसलाई के अरे दाखिला भनेर लेखौँ। यहाँ आएर सेभ भएर बसोस् भन्न खोजेको दाखिला, हैन? अब अर्को पनि एउटा बनाऊ, माग फारम पनि अहिले नै बनाइराखौँ। नयाँ फोल्डर बनाएर यहाँ माग फारम भनेर माग फारमै भनेर लेख्दै मैले माग फारम भनेर लेखौँ। यो चाहिँ यहाँ माग फारम चाहिँ यहाँ आएर सेभ होस्, दाखिला चाहिँ यहाँ आएर सेभ होस् भनेर हामीले बनाउन खोजेको। ल अब यो दाखिला फाइललाई हामी यसरी खोलौँ र यहाँ कर्सर लगाएर एकपल्ट यसरी ट्याप गर्दिउँ र यसलाई कन्ट्रोल सी थिचेर यसलाई कपी गर्दिउँ, यसको लोकेसन। यसलाई कपी गरेर अनि फेरि यसलाई खोलौँ र यहाँनिर ठ्याक्क यहाँ ल्याएर यसलाई कन्ट्रोल भी गरेर पेस्ट गरिदिउँ र यो सी भन्दा अगाडि चाहिँ डबल कोट्स ओपन गरौँ यसरी। र यो दाखिला भन्दा लास्ट यो चाहिँ हाम्रो कहाँ गएर सेभ हुने भनेर बनाउन खोजेको। यसमा फेरि यो स्ल्यास की दिएर त्यसपछि गएर फेरि डबल कोट्स बन्द गरिदिन्छौँ हामी। त्यसपछि गएर स्पेस दिन्छौँ अनि एन्ड लेख्छौँ। एन्ड त्यसपछि के गर्ने भने
sheet 1 हाम्रो sheet 1 हो नि त yes it is sheet 1 dot फेरि रेन्ज गरेर ट्याब कि थिच्छौं रेन्ज गर्ने त्यसपछि गएर फेरि कोर्स ओपन अब हाम्रो यो फाइलको नाम चाहिँ के नाम भएर सेभ हुन्छ भनेर बनाउन खोजेको हामीले अब त्यो बनाउनलाई चाहिँ यसलाई माथि सारौं हामीले चाहिँ दाखिला नम्बर कति हो त्यही अनुसार सेभ होस् भनेर बनाऊ यहाँ दाखिला नम्बर 5 छ यहाँ हेर्नुस् र यसमा 5 छ भने 5 नामले सेभ होस् 6 भए 6 नामले सेभ होस् त्यो बनाउन गइराछौं यो के हो त D6 मा जे अंक आउँछ त्यही नामले सेभ होस् भनेर बनाउन थालेछौं हामी त्यही भएर हामी D6 भनेर लेख्छौं त्यहाँ यहाँ लेखौं डबल कोट्स ओपन गर्छौं र D6 भनेर फेरि यसलाई डबल कोट्स बन्द गर्छौं र कोस्ट पनि बन्द गर्दिन्छौं D6 लेखिसक्छौं त्यसै फेरि डट गरेर भ्यालु लेख्छौं VA तल छ VALUE भ्यालु गरेर ट्याब कि थिच्यौं भ्यालु त्यसपछि गएर कमा स्पेस अनि त्यसपछि अब ल यति हाम्रो कहाँदेखि कहाँसम्म सेभ हुने त्यो पनि बनाएर लेख्यौं त्यसपछि गएर कहाँ गएर सेभ हुने त्यो पनि हामीले बनायौं डेस्कटपमा सेभ हुने बनाछौं हामीले अहिले हैन त्यसपछि गएर के नामले यो सेभ भएको नाम के हो भन्दा D6 मा जे नाम आउँछ त्यही नामले सेभ गर्ने पनि बनायौं त्यसपछि अब सेभ भइसकेपछि के गर्ने त पब्लिश गर्नु पर्यो यसलाई देखिनु पर्यो त्यही भएर ओपन गर्नु पर्यो अब के लेख्छौं त हामी OPEN ओपन आफ्टर आफ्टर पब्लिश भनेर लेख्छौं PU यहाँ तल पनि यहाँ यहाँ लेखिराख्नु नि यहाँ यही लेख्ने हो UBLISS पब्लिश भन्छौं त्यसपछि गएर फेरि इक्वल टु दिन्छौं हामी जे गर्छ त्यतै गर्नु होला त्यसपछि गएर के गर्छौं ट्रु यदि पब्लिश गर्ने हो भने चट्ट त्यहाँ आफै खुलोस् फाइल खुल्ने बनाउने हो भने ट्रु लेख्नु पर्यो यहाँ यसरी हैन नगर्ने भएदेखि चाहिँ फल्स लेखिदिने यति गरेपछि भयो अब के गरौँ भने यसलाई यहाँबाट फाइलमा जाने सेभ डाटा म्यानेजमेन्ट फाइल XLMS छ त्यसलाई गरेर क्लिक गर्दिएपछि यो सेभ भयो अब यसलाई बन्द गर्दियौं अब हामी यसमा केही लेख्छौं सामानको नाममा एउटा जे भए पनि एउटा राख्दियौं LCD परिणाममा कति राख्नु भने 100 राख्दियौं अरु केही पनि राख्दैनौं हामी यो भयो अब हामीले यहाँ पनि गर्यौं तर त्यो भन्दा पहिला त यो फाइल यो जुन बटम छ नि यसलाई त असाइन गर्नु पर्यो हामीले त्यसपछि यहाँ के गर्नु सक्दा पहिले यहाँनिर की लैजाने यसलाई सर या ठ्याक्कै यो माथि राख्ने त्यसपछि राइट क्लिक गरिसकेपछि यहाँ असाइन माइक्रो भनेर आउँछ यसमा क्लिक गर्ने त्यसपछि हामीले के नाममा अघि सेभ गर्थ्यौं सेभ दाखिला भनेर गर्थ्यौं यसमा क्लिक गरेर ओके गर्दिन्छौं ओके गर्ने बित्तिकै ल हेर्नुस् यहाँ लाने बित्तिकै अब हातको चिन्ह देखाउँछ अघि देखाएको थिएन ल अब यसरी सेभ एज यसरी गरेपछि ल हेर्नुस् सेभ भयो अघि हामीले टाइप गरेको ल हेर्नु सेभ भयो नि 1 4 दाखिला नम्बर 5 यसरी सेभ त भयो तर एउटा कुरा के छ भने यहाँ सबै आएन ल हेर्नुस् त पुरै आयो त आएन नि पुरै आएको छैन हेर्नुस् यो तल कटेर गयो यो माथि कट्यो तलसम्म भएको छैन नि सेभ ल हेर्नु अरु यहाँ बाँकी यतातिर हो यसरी हो यो मिलेन अब यसलाई मिलाउनु पर्छ हामीले सबै काम ठीक छ सबै राम्रो भयो तर के हो भने कटेर आयो यसलाई के गर्ने भने यहाँ क्रस गर्दियौ अहिले र हेर्नुस् हाम्रो यति मात्र सेभ भइराछ त्यसको लागि के गरौँ भने सबभन्दा पहिला यसलाई माथि लैजाउँ र हाम्रो कति सेभ गर्नुपर्ने हो त भनेपछि यहाँदेखि सेभ गर्ने हो ल यसलाई तलसम्म सार्दै लैजाउँ यहाँसम्म हाम्रो यति हाम्रो सेभ गर्नुपर्ने यति मात्रै हो नि त हैन तलसम्म लैजाउँ कहाँसम्म सेभ गर्ने त अब भनेपछि यहाँसम्म हाम्रो सेभ हुनु पर्यो अब के गर्नु भने यहाँनिर पेज लेआउटमा क्लिक गर्नुस् यो अरु बेला पनि प्रिन्ट गर्ने बेलामा काम लाग्छ पेज लेआउटमा जाने त्यसपछि प्रिन्ट एरियामा क्लिक गर्ने सेट प्रिन्ट एरिया भनेर आउँछ त्यसपछि यहाँनिर हामीले के गर्नु पर्यो भने सबभन्दा पहिला यसलाई के गरौँ भने हाम्रो ल्यान्डस्केपमा गर्दियौं ल्यान्डस्केपमै रहेछ त्यसको यो मार्जिनलाई पनि घटाइदिउँ पहिला यो मार्जिनलाई न्यारो बनाइदिउँ ल न्यारो बनाइदिएपछि यहाँसम्म यो चिन्हले यहाँसम्म भयो अझ हाम्रो पुरै भएन तलसम्म हेरौँ त तलको चाहिँ
तलको पनि आएको छैन। अब के गरौँ भने यसलाई चाहिँ यो छ नि स्केल यसलाई घटाइदिने 95 गर्दा पनि भएन 90 गर्दाखेरि ल 90 गर्दा यो हट्यो तलको हेरौँ अब ल तल पनि हट्यो ल अब यतिमा 90 सेभ भयो यति सेभ गर्दियौँ अब हामी के गर्छौँ होम कीमा जान्छौँ र यसलाई बाहिर क्लिक गर्दियौँ एकपल्ट अब फेरि 2 नम्बरमा अघि आइसुटी गरेको थियौँ अब 2 नम्बरमा पिल्स गरौँ अब कति भनेपछि 200 150 साइकल ल यति हामी गरौँ र यसलाई फेरि सेभ एज पीडीएफ गरी हेरौँ ल हेर्नु पुरै आयो कैफिसम्म आयो यहाँ यता पनि आयो ल सबै तलको हेरौँ अब तल पनि सबै आयो ल तलको पनि आयो नि त यसरी चाहिँ पेज सेटअप गर्ने चाहिँ यसरी हो ल अब हाम्रो सेभ भएर पनि बस्ने भयो अब यो सेभ भएपछि हामी यसलाई मेल पनि गर्न सक्छौँ मेल गरेर पठाउन सक्छौँ त्यसपछि गएर आफूलाई यसलाई प्रिन्ट गरेर आफ्नो अफिसमा पनि राख्न सक्छौँ अब यसलाई प्रिन्ट गर्नु पनि यहाँ थिचेपछि प्रिन्ट हुने भयो टक्क यहाँ थिच्दिने प्रिन्ट हुने भयो यति सजिलो हुन्छ ल यसलाई क्रस गरिदिउँ अब हामीले अघि बनाएको कहाँ गएर बसेको डाटा म्यानेजमेन्टको हामीले यहाँ फाइल बनाएको थियौँ दाखिलामा आएर बसेर लाने 5 नम्बर पीडीएफ 5 नम्बरको नामले यहाँ सेभ भएर बसेको छ देख्नुभयो अब यही काम हामी के गर्छौँ त भने फेरि अब हामी मार्क फार्ममा पनि हाम्रो सेभ गर्नुपर्छ अब मार्क फार्ममा पनि हामी यही बनाउँछौँ अघि हामीले बटम बनाइसकेछौँ यहाँ अब यसलाई के गर्नु पर्यो भने फेरि हामी डेभलपर ट्याबमा जान्छौँ अब भिजुअल बेसिसमा क्लिक गरिसकेपछि अहिलेको जस्तै फेरि गर्छौँ तर अर्को नामले किनभने यो सिट 2 हो त्यही भएर अब के गर्छौँ भने हामी यहाँ फेरि इन्सर्टमा फेरि क्लिक गरौँला यसरी नगर्नु होला फेरि हुँदैन इन्सर्टमा जान्छौँ त्यसपछि मोड्युलमा क्लिक गर्ने र फेरि अहिले जस्तै सब सेभ लेख्नु पर्यो स्पेस दिएर एसएपी सेभ यो माग फारम भनेर लेखौँ माग चिन्नु पर्यो नि फेरि फारम त्यसपछि गएर फेरि कोस्ट ओपन गर्ने कोस्ट बन्द गर्ने र इन्टर थिदिने अब इन्टर थिचेर तल सार्नु यसलाई त्यसपछि गएर यहाँ फेरि लैजाउँ र अब के गरौँ भने यो सिट कुन हो त माग फारम हाम्रो हेर्नु त यहाँ यो अघि दाखिला सिट 1 थियो भने माग फारम सिट 2 हो त्यही भएर हामी के गर्छौँ त यसलाई सिट 2 लेख्छौँ सिट 2 डट अहिलेको जस्तै हो फर्मुला सेम त्यही हो रेन्ज लेख्छौँ रेन्ज आयो ट्याब कि थिचिदिन्छौँ रेन्ज त्यसपछि गएर कोस्ट ओपन गर्छौँ र यसको सेभ कहाँदेखि कहाँसम्म गर्छौँ त हामी भनेपछि फेरि यहाँ हेरौँ फेरि हाम्रो B1 चाहिँ B1 देखि नै सुरु हुन्छ हैन तर तल चाहिँ हेर्नु त कहाँसम्म छ अघि हामीले 32 सम्म गरेको थियौँ अब यो चाहिँ अलि लामो छ हेर्नु त हामीले कहाँसम्म त 37 सम्म गर्नु पर्यो 37 र यतातिर आई अघि n सम्म गरेको थियो अब चाहिँ आई सम्म मात्रै गर्नु पर्यो आई 37 सम्म हामी सेभ गर्छौँ त्यही लेख्नु होला डबल कोट्स ओपन गर्ने यहाँ त्यसपछि गएर B1 is to त्यसपछि गएर B हैन I 37 लेख्छौँ र कोस्ट डबल कोट्स बन्द गरिदिन्छौँ र कोस्ट पनि बन्द गर्छौँ त्यसपछि के गर्ने फेरि अहिले जस्तै डट लेख्छौँ त्यसपछि यसलाई के गर्ने त एक्सपोर्ट गर्ने अब एक्सपोर्ट लेख्छौँ एक्स गर्ने बित्तिकै एक्सपोर्ट एज पीडीएफ फर्मेट भनेर आएको छ फेरि ट्याब कि थिचिदिन्छौँ त्यसपछि गएर फेरि स्पेस दिने बित्तिकै त के आउँछ त फाइल फर्मेट कुन फर्मेटमा हामी गर्छौँ त हामीलाई पीडीएफमा लानुपर्ने हो त्यही भएर एक्सएल टाइप पीडीएफ भनेर आयो ल हेर्नुहोस् ट्याब कि फेरि थिचिदिन्छौँ त्यसपछि कमा दिन्छौँ त्यसपछि कमा दिइसकेपछि स्पेस दिएर फाइल नेम लेख्छौँ FILENAME फाइल नेम लेख्छौँ यसलाई स्पेस नदिनु फाइल नेमको बीचमा स्पेस नदिनु होला त्यसपछि गएर इज टु त्यसपछि इक्वल टु दिइसकेपछि अब फेरि यो हाम्रो कहाँ गएर सेभ हुने भनेर हो त्यसपछि फेरि हामी यसलाई मिनिमाइज गरौँ
दुईटैलाई। त्यसपछि गएर फेरि यो डाटा म्यानेजमेन्टलाई खोलौँ। त्यसपछि यो मार्क फारमको त मार्क फारममा आएर सेभ हुनु पर्यो, त्यही भएर यसलाई ठुलो बनाउँछु है म एकछिन। यो मार्क फारमलाई खोल्यौँ, त्यसपछि यहाँ गएर यसरी क्लिक गरौँ। गरेपछि यसको एड्रेसलाई चाहिँ हामी के गर्छौँ, कन्ट्रोल सी थिचेर फेरि अहिले जस्तै कपी गर्छौँ। यसलाई मिनिमाइज गरिदिउँ र यो खोलौँ र यसमा यसलाई पेस्ट गरिदिन्छौँ। कन्ट्रोल भी थिचेर पेस्ट गर्छौँ र त्योभन्दा पहिला हामी के गर्छौँ त सी भन्दा अगाडि चाहिँ डबल कोट्स ओपन गर्छौँ यहाँ र लास्टमा फेरि यहाँ ल्याएर स्ल्यास हालेर अनि डबल कोट्स बन्द भयो। ल बन्द गर्छौँ। त्यसपछि फेरि यहाँ स्पेस दिन्छौँ र के लेख्छौँ त एन्ड गर्छौँ र यसको के नामले सेभ हुने त यो फाइल कहाँ फाइल सेभ यो सेभ कहाँ गएर हुने भन्ने पनि हामीले गर्यो। अब के नामले सेभ गर्ने भन्ने बनाउन लागेका छौँ हामीले। अब यसको के नाम त यो कुन हो त सिट 1 SSET सिट यो सिट 2 हो साँच्चै सिट 2 लेख्छौँ। त्यसपछि डट रेन्ज आर थिच्ने रेन्ज आयो। ट्याब की थिचिन्छौँ र कोस्ट ओपन गर्छौँ र हामी के छ डबल कोट्स। अब हाम्रो के नाम यो के नामले सेभ हुने त भनेर यसलाई माथि सारौँ। यो D6 मा जे नाम छ त्यही नामले सेभ होस् भनेर बनाउन लागेको छ हामीले, त्यही भएर D6 लेख्छौँ यसमा। हामी डबल कोट्स ओपन गर्छौँ र D6 लेखेर डबल कोट्स बन्द गरिदिन्छौँ र कोस्ट पनि बन्द गरिदिन्छौँ। त्यसपछि डट भ्यालु VALUE भ्यालु यसलाई तल सारेर ट्याब की थिचिदिन्छौँ, भ्यालु भयो। अनि फेरि त्यसपछि गएर कमा दिन्छौँ र स्पेस दिएर त्यसपछि हाम्रो के गर्ने त ओपन हुनु पर्यो यो फाइल। फेरि OPEN ओपन स्पेस नदिकन लेख्नु होला यहाँ AFTER आफ्टर यहाँ हेर्नु त यहाँ लेखेको छ नि ओपन आफ्टर पब्लिस जस्तो त्यस्तै लेख्नु होला PUBLISS पब्लिस लेख्छौँ। त्यसपछि गएर इज टु लेख्ने, त्यसपछि गएर इज कल टु दिन्छौँ र त्यसपछि के गर्छौँ त ट्रु लेख्छौँ। यदि यो पब्लिस नगर्ने भएदेखि यो यसलाई पब्लिस नगर्ने हो भने चाहिँ फल्स लेख्नु पर्यो, नभए ट्रु लेख्नु पर्यो। तर यसलाई फेरि यहाँ गएर हामी अघि जस्तै फाइलमा गएर सेभ डाटा म्यानेजमेन्ट एक्सेल भनेर यसरी फाइल यसलाई सेभ गर्छौँ र यसलाई क्रस गरिदिन्छौँ हामी। अब यो जुन बटम छ यसलाई चाहिँ हामी के गर्छौँ त असाइन गर्नु पर्यो। फेरि यसरी यहाँ ल्याउनु होला, यसरी यो माथि यसरी यो क्रसरलाई यहाँ माथि ल्याउने र राइट क्लिक गर्ने र तल असाइन म्याक्रोमा जान्छौँ र अघि हाम्रो के थियो सेभ मार्क फारम भनेर लेखेको थियौँ, सेभ मार्क फारममा गएर ओके गरिदिन्छौँ। अब हामीले यहाँ टाइप गरिरहेछौँ। ल यति छ। यसलाई चाहिँ हामी अब पब्लिस गरेर हेरौँ। यहाँ गएर क्लिक गरिदिन्छौँ। ल यसरी ल हेर्नुहोस् यो पनि भयो। यसको सब ठिक छ। हेर्नु सबै कैफियतसम्म आएको छ, तलको चाहिँ आएको छैन हेरौँ त। तलसम्म सबै आएको छ। यसलाई यसको पेज मिलाइरहनु परेन, यो ठिक छ भयो। यति गरिसकेपछि हाम्रो मार्क फारम पनि पुरा तयार भयो, सेभ पनि भयो र हामीसँग फाइलिङ गरेर राख्नलाई पनि भयो। अब यो गएर हाम्रो मार्क फारमको फाइलमा गएर बसेछ कि छैन त भनेर हेरौँ। हामीले यहाँ ल्याएर राखेका थियौँ। अब अघि दाखिला भयो मार्क फारममा सेभ भएर भयो, सेभ भएर बस्यो। यति गरिसकेपछि हाम्रो डाटाको सबै कुराहरू सक्यो। हामीले बनाइसक्यौँ, फाइल पनि बनायौँ, त्यसपछि गएर फर्मेट बनायौँ, त्यसपछि गएर त्यसमा फर्मुला पनि राख्यौँ, त्यसपछि गएर स्टकको जुन समरी आउने थियो त्यो पनि बनायौँ र यसरी पिडिएफमा हामीले सेभ गर्ने पनि बनायौँ। अब यति गरिसकेपछि नयाँ आर्थिक वर्ष चाहिँ पक्कै पनि यहाँहरूले पनि बनाउनुहुन्छ भन्ने आशा राखेको छु। र यदि तपाईँहरूले यो फर्मेट बनाउँदै टाइप गर्दै कहीँ केही मिलेन, कहीँ केही समस्या आयो भने मलाई तपाईहरुले कल गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक आइडीमा सन्तोष बुढाथोकी भनेर छ, तपाईहरुले त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र तपाईले कमेन्ट गर्नुभयो भने म आफै पनि रिप्लाई गर्छु र म सकेसम्म म यहीँबाट तपाईलाई त्यो परेको समस्या मैले जानेसम्म त्यसको समाधान गर्ने कोसिस गर्नेछु। यति भएपछि पक्कै पनि हाम्रो स्टक म्यानेजमेन्टमा केही न केही यसले फाइदा गर्छ भन्ने उद्देश्यले मैले बनाएको छु, यहाँहरुलाई पनि फाइदा होस् भन्ने मेरो उद्देश्य हो। यति भन्दै आजको भिडियो म अन्त गर्न चाहन्छु।
पक्कै पनि भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने नगरेको सब्स्क्राइब नगर्ने साथीहरूले सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।